नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्ति संलग्न गराई करका दरमा हेरफेर गरेको विषय थप रहस्यमय। सिंहदरबार मूल गेटको सीसीटीभी पनि भेटिएन, समिति छानबिनमै। रक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका प्रधानमन्त्री देउबा 7 महिनासम्म मन्त्रालय पुगेनन्। मन्त्री नहुँदा सचिवहरू लुरु लुरु बालुवाटार धाउँदै सुशासनकै धज्जी। आगामी निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने मङ्सिर 4 गतेका लागि सरकारले मिति तोक्न सक्ने आयोगको संकेत। स्थानीय चुनावमा लोकप्रिय मतमा पनि काङ्ग्रेस अगाडि। एकै दिन 638 जनामा कोरोना संक्रमण। हैजा मंकीपोक्सको जोखिम बढ्दा पनि सरकार लाचार बनेको प्रतिपक्षको आरोप। सीमा नाकामा निगरानी बढाउन माग। कञ्चनपुरकी निर्मलाको हत्याको 4 वर्ष हुँदा पनि अपराधी पत्ता लागेन। दण्डहीनता बढेको भन्दै आलोचना। अपराधी पत्ता लगाउन राज्यले ध्यान नदिएको अधिकार कर्मीको गुनासो। रुसद्वारा युरोपमा आपूर्ति हुँदै आएको ग्यास भारी मात्रामा कटौती। युरोपियन कमिसनद्वारा 7 महिनासम्म ग्यासको खपत 15% कटौती गर्न युरोपेली देशलाई आग्रह। र चेन्नईमा आयोजना हुने 44औं चेस ओलम्पियाडमा सहभागी हुन नेपाली टोली भारत प्रस्थान। मन्त्री जीवनराम श्रेष्ठले गरे बिदाई। अब प्राइम न्यूज विस्तारमा। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्ति संलग्न गराई करका दरमा हेरफेर गरेको विषय थप रहस्यमय बन्दै गएको छ। नेपाल प्रहरीको फोरेन्सिक ल्याबको रिपोर्टमा पनि जेठ 14 गतिको फुटेज नभेटिएपछि अध्ययन समितिले ल्याबमा कार्यरत प्राविधिकहरूसँग छलफल गरेको छ। समितिले आज साँझ बसेको बैठकमा प्राविधिकहरूसँग छलफल गरेको हो। नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा रिकभर गरेर ल्याइएको भनिएको रिपोर्टमा पनि उक्त भिडियो देखिएको छैन। तर प्रहरीले पेश गरेको रिपोर्टमा प्रयोग भएको प्राविधिक भाषामा प्रष्ट हुन नसकेको भन्दै समितिले थप स्पष्ट हुन ल्याबकै प्राविधिकलाई बोलाएको हो। समितिले सिंहदरबारको दक्षिण गेट र पश्चिम गेटको फुटेज समेत माग गरेको छ। गृह मन्त्रालयले उपलब्ध गराएको गेटको फुटेज पनि 13 दिनपछि डिलिट भएको पाइएको छ। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको प्रवेश गराई करका दर हेरफेर गरेको आरोपमा असार 22 गते तत्कालीन अर्थमन्त्री शर्माले राजीनामा गरेका थिए। शर्माले राजीनामा दिएकै दिन असार 22 गते नै यस विषयमा अध्ययन गर्न 11 सदस्यीय विशेष संसदीय छानबिन समिति गठन गरिएको थियो। छोटो प्रतिवेदन बुझाउने गरी समिति काममा अगाडि बढेको बताइएको छ भने अनुरूप छिटो रूपमा प्रतिवेदन भने बुझाउन सकिएको छैन। यसै क्रममा आज साँझ पनि समिति छलफलमा जुटेको हो। समितिले बिहिबारसम्म रिपोर्ट पेश गरिसक्नु पर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका सामु उपस्थित विषयहरूमा संविधानलाई शिरमा राखेर सबै राजनैतिक दलबीच सहमति कायम हुन सक्नुपर्ने बताएकी छिन्। आज राष्ट्रपति भवन शीतल निवासमा विभिन्न सञ्चार माध्यमका सम्पादक प्रकाशकहरूसँगको छलफलमा राष्ट्रपति भण्डारीले राजनैतिक दलबीच सहमतिका लागि आवश्यक पर्ने जनमत निर्माण गर्न राज्यको चौथो अङ्गको रूपमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने बताएकी छिन्। उनले नेपालले विभिन्न मुद्दामा अन्तर्राष्ट्रिय मञ्चहरूमा खेल्नुपर्ने भूमिका बढिरहेको पनि उल्लेख गरिन्। उनले परनिर्भर अर्थतन्त्रले मुलुकको आत्मविश्वासलाई कसरी कमजोर बनाउँछ भन्ने सम्बन्धमा जनतालाई अझ सुसूचित गर्नुपर्नेमा पनि जोड दिइन्। उनले अर्थतन्त्रमा हाल देखिएको समस्या समाधान गर्न फजुल खर्च नियन्त्रण र मितव्ययिता अवलम्बन गर्नुपर्नेमा पनि जोड दिइन्। राष्ट्रपति भण्डारीले कोभिड-19ले समग्र स्वास्थ्य क्षेत्रमा क्रान्तिको माग गरेको पनि उल्लेख गरिन्। राष्ट्रपति भण्डारीले स्वच्छ पिउने पानी, सरसफाई तथा सहरदेखि गाउँसम्म फोहोरको वैज्ञानिक व्यवस्थापनले मात्र हाम्रो समाजलाई स्वास्थ्य, बस्न योग्य, सुन्दर र वातावरण मैत्री बनाउन सकिने पनि उल्लेख गरिन्।
संसदीय व्यवस्थामा संसदीय समितिलाई मिनी संसद भनिन्छ। सरकारले निर्माण गर्ने हरेक विधेयक तथा कानूनलाई समितिले अन्तिम रूप दिएपछि छलफलका लागि संसदमा पठाइन्छ। कतिपय समितिले सरकारका हरेक गतिविधिमा चासो राख्ने, नियमन गर्ने र निर्देशन दिने गर्छन्, तर अहिले कतिपय समिति नेतृत्वविहीन छन् भने समितिका निर्देशन पनि सरकारले वास्ता गरेको पाइँदैन। एक रिपोर्ट। संसदले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। संसदले प्रभावकारी काम गर्न संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुने भए पनि अझै कतिपय समितिले नेतृत्व पाएका छैनन्। समिति मात्र होइन, राष्ट्रिय सभाको उपाध्यक्ष पनि रिक्त छ। उपसभामुख पनि असार 31 गते मात्र चयन गरिएको छ। राष्ट्रिय सभाको उपाध्यक्ष 2078 फागुन 16 गतेदेखि रिक्त छ। 2078 फागुन 21 गतेदेखि राष्ट्रिय सभाका 4 मध्ये 3 समिति र 2078 असोज 22 गतेदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति नेतृत्वविहीन छ। संसदको सार्वजनिक लेखा समिति पनि परम्परागत प्रचलन विपरीत सत्ता पक्षले नै नेतृत्व गरिरहेको छ। 2074 सालको संघीय संसदको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन बनाएर निर्वाचनमा गए। निर्वाचनपछि ती दुई दलले सरकार बनाए। प्रतिपक्षमा बस्यो नेपाली काङ्ग्रेस। प्रतिपक्षी दलको हैसियतले नेपाली काङ्ग्रेसका सांसद भरत कुमार शाह लेखा समितिको सभापति बने। तर नेकपाको सरकार आन्तरिक खिचतानीका कारण 3.5 वर्षीय कार्यकालमा नै ढल्यो र काङ्ग्रेस पुनः सत्तामा पुग्यो। लेखा समितिको सभापति प्रतिपक्षलाई दिने परम्परा भए पनि सत्तारूढ काङ्ग्रेसले लेखा समितिको नेतृत्व प्रतिपक्षलाई दिन चासो नदेखाएको प्रमुख प्रतिपक्षी दल एमालेको आरोप छ। सार्वजनिक लेखा समितिको बैठकमा अस्ति हामीले के भन्यौँ भने यो समितिको सभापति हामीलाई दिनु पर्यो, प्रमुख प्रतिपक्षलाई दिनुपर्छ। हाम्रो अभ्यास यो छ भन्दाखेरि उहाँले के पनि गर्नु भएको छैन एउटा। र अर्को हामीसँग अब सङ्ख्या तलमाथि त भएको छ। तलमाथि हुँदाखेरि हामीले के भनेका छौँ भने अब विभिन्न समितिमा अहिले समितिको सभापतिहरूको सङ्ख्या हाम्रो धेरै छ, अथवा सङ्ख्यात्मक रूपले अब दलहरूको हिसाबले के कति पर्छ त्यो हामीले पाउने र अरूले पाउने कुरा छुट्याएर सभापति लिने कुरा छँदैछ। त्यो गरौँ पनि हामीले भनिसकेका छौँ, तर अहिले सत्तापक्षले त्यो विषयमा चासै राखेको छैन। सरकारले गरेका हरेक निर्णयको बारेमा समितिले चासो राख्न सक्छन्। सरकारी संयन्त्रले गरेको खर्च पारदर्शी छ कि छैन, सरकारी काममा कस्तो प्रगति भयो, नियमन भयो भएन, काम कारबाहीमा गुण र दोषका आधारमा नियमन गर्ने, निर्देशन दिने तथा चित्त बुझ्दो काम नगरेमा काम बद्ध समेत गर्न सक्ने हैसियत राख्ने समितिहरूको अधिकार छ। तर पछिल्लो अवस्थामा समितिहरूको नेतृत्व नहुँदा काममा गम्भीर असर परेको नेताहरूले बताउँछन्। थुप्रै जनताको सरोकारको कुरा छन्, थुप्रै राज्य सञ्चालन भएका कमी कमजोरी त्रुटि पनि छन् हैन। त्यसलाई सच्याउन सरकारलाई निर्देशन दिन यो समिति त महत्त्वपूर्ण छ। आज पनि सभापतिको चयन भएको छैन, यतिकै छ। यसलाई चाहिँ छिटै वैधानिक तरिकाले सभापतिको चाहिँ चयन गरेर तमाम राज्यका इस्युहरूलाई राज्य व्यवस्था समितिमा विधेयकहरूलाई छलफल गरेर सरकारलाई निर्देशन दिन चाहिँ ढिलो भइसकेका छ। यसतर्फ चाहिँ सरकारको ध्यान जानुपर्छ। सरकारलाई सशक्त, जवाफदेही तथा पारदर्शी बनाउन संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुने विषयमा दुई मत छैन। तर कतिपय समितिको नेतृत्व नहुँदा काम प्रभावकारी रूपमा सम्पादन भने हुन सकेको छैन। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको कार्यकारी प्रमुखको बागडोर सम्हालेको 1 वर्षभन्दा बढी भयो। लामो समय मन्त्री परिषद नै विस्तार गर्न नसकेका देउवाले यति बेला पनि 2वटा मन्त्रालयको भारी बोकेका छन्। रक्षा मन्त्रालय मन्त्री विहीन भएको 7 महिनाभन्दा बढी भयो भने अर्थ मन्त्रालय खाली भएको 3 साता पुगिसक्यो। तर प्रधानमन्त्री एकपटक पनि ती मन्त्रालय पुगेका छैनन्। तर उनी दिनहुँ जसो झिना मसिना कार्यक्रममा भने पुग्ने गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा अत्यन्तै व्यस्त छन्। देशको कार्यकारी प्रमुख व्यस्त नहुने कुरै भएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्र होइन, उनले त अर्थ मन्त्रालय र रक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका छन्। उनी यति व्यस्त छन् कि आफूले सम्हालेको मन्त्रालयमा 8 महिनासम्म टेक्ने फुर्सद पनि पाएका छैनन्। धन्न सचिवहरू लुरु लुरु बालुवाटार धाउने फुर्सद निकाल्छन्। सचिवको आधा दिन त फाइल बोकेर बालुवाटार पुग्दैमा बितेको छ। अनि प्रधानमन्त्री देउवाले यही तरिकाबाट समृद्धि ल्याउने सपना देखाएका छन्।
आज हामी प्रधानमन्त्रीले सम्हालेका 2 मन्त्रालय अर्थ र रक्षामा पुगेका छौँ। दर्शकवृन्द, यो अर्थ मन्त्रालय हो। असार 22 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिए पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाले यो मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्दै आएका छन्। तर जिम्मेवारी सम्हालेको करिब 3 साता बितिसक्दा जम्मा एक पटक मात्र केही मिनेटको लागि अर्थमन्त्री समेत रहेका प्रधानमन्त्री यहाँ अर्थ मन्त्रालयमा आएका छन्। त्यसबाहेक अरू बेला आएका छैनन्। तर अर्थ मन्त्रालयको काम निरन्तर चलिरहेको छ। के कसरी काम चलिरहेको छ, यहाँका फाइलहरू सदर गर्नको लागि प्रधानमन्त्री कार्यालयमै पुग्नुपर्ने बाध्यता छ कि छैन, यो विषयमा हामीले यहाँका प्रवक्तासँग कुरा गर्नेछौँ। सबै त्यो सर्वत्र टाइम दिन सामान्य प्रधानमन्त्री सक्नुहुन्न। त्यसो भएको हुँदाखेरि केही विषयहरू त कठिनै पनि हुन्छ नि त होइन, र सहज रूपमा तपाईँको चाहिँ भेटघाट गर्न अथवादेखि चाहिँ आफ्ना कुराहरू राख्न, अब भएका कुराहरू प्रस्तुत गर्न कठिन हुन्छ। थियो महत्त्वपूर्ण कामको सम्बन्धमा चाहिँ सामान्य प्रधानमन्त्री आउनु नै हुन्छ, र बाँकी सहज जुन रूपमा रेगुलर रूपमा चाहिँ अब यसो भेटघाट हुने भएका कुराहरू दैनिक रूपमा प्रस्तुत गर्ने विषयहरू चाहिँ श्रीमान सचिवज्यूहरूले सामान्य प्रधानमन्त्रीसँग चाहिँ जाहेर गर्नु नै हुन्छ। यो मन्त्रालय गत पुस 1 गते तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजालले राजीनामा दिए पश्चात प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले सम्हाल्दै आएका छन्। तर उनले मन्त्रालय त सम्हाले, तर मन्त्रालय सम्हाले पश्चात यहाँ उनले पाइला टेकेका छैनन्। यहाँका सचिव सहसचिवहरूले यहाँबाट मन्त्रालयबाट हुनुपर्ने जति पनि काम छन् ती कागजहरू फाइलहरू बोकेर कि त बालुवाटार कि त मन्त्री परिषदको कार्यालयमा पुग्नुपर्ने बाध्यता छ। अहिले दुवै मन्त्रालयका कर्मचारीलाई पनि हाई सन्चो छ। मन्त्री आएर छिटो काम गर्न लगाउलान् भन्ने चिन्ता नै छैन। अब रह्यो 2-2वटा मन्त्रालय पनि सम्हालेका प्रधानमन्त्रीको कुरा। उनी ती मन्त्रालय यसकारण पनि जान भ्याउँदैनन् कि उनी निजी अस्पताल सामान्य संस्थाको कार्यक्रमको उद्घाटन गर्न समय खर्चनुपर्छ। यही तरिकाले नयाँ मन्त्री नियुक्ति पनि नगर्ने अनि आफू पनि मन्त्रालय नजाँदा त्यहाँको काम भद्रगोल नै बनेको छ। त्यसलाई व्यवस्थित गर्न प्रधानमन्त्री र उनको सचिवालय असक्षम देखिएको छ। प्रधानमन्त्री नियुक्त भएको लामो समयसम्म धेरै मन्त्रालय उनले आफैले सम्हालेको भन्दै त्यति बेला नै आलोचना भएको थियो। उनी आफूले सम्हालेको मन्त्रालयमा त पुग्दैनन् नै, प्रधानमन्त्री कार्यालय पनि बिरलै पुग्छन्। मन्त्री परिषददेखि प्रधानमन्त्रीले सम्पादन गर्ने अधिकांश काम बालुवाटारबाटै गर्छन्। उनी मन्त्रालयको जिम्मेवारी मात्रै होइन, प्रधानमन्त्री यति धेरै संस्थाको प्रमुख, अध्यक्ष, सल्लाहकार राखिएको छ कि वर्षमा एकपटक ती संस्थामा पुग्न पनि गाह्रो छ। शासन प्रणाली विकेन्द्रित गरी संघीयता बलियो बनाउने भनिए पनि प्रधानमन्त्रीको कदमले राज्यका ती प्राथमिकतालाई पनि गिज्याएको अनुभूति हुन्छ। गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा लोकप्रिय मतको आधारमा सत्तारूढ नेपाली कांग्रेस पहिलो दल बनेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोगले नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो दल बनेको बताएको हो। कांग्रेसले 39,56,193 लोकप्रिय मत प्राप्त गरेको छ। आयोगका अनुसार कांग्रेसले एमाले भन्दा 1,44,511 लोकप्रिय मत प्राप्त गरेको हो। एमाले 38,11,602 मत पाएको छ। माओवादी केन्द्रले 15,03,247 मत पाएको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपेलियाले आगामी मंसिर 4 गते संसदीय निर्वाचन गर्न सकिने पनि जानकारी दिए। गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौं आउँदो क्याबिनेटको बैठकबाट मंसिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। संसदीय निर्वाचनमा पनि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्न नसकिने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनमा 5,04,03,92,876 रुपैयाँ खर्च भएको छ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा प्रति मतदान केन्द्र खर्च 2,29,05,98 रहेको छ। त्यस्तै प्रति मतदाता खर्च भने 284 रहेको छ। यो खर्च 2074 सालको स्थानीय तह निर्वाचन प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको भन्दा कम हो। 2074 को प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा आयोगले 7,80,14,00,000
49,121 रुपैयाँ खर्च गरेको थियो। त्यस्तै स्थानीय तह निर्वाचनमा 7,15,77,19,962 रुपैयाँ खर्च गरेको थियो। पछिल्लो 24 घण्टामा करिब 5 महिना यताकै सबैभन्दा धेरै 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,055 जनाको परीक्षणमा 638 जनामा संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यसअघि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,714 पुगेको छ। पछिल्लो 24 घण्टामा 218 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3,581 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसन र 30 जना आइसियुमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,26,320 पुगेको छ। सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा सभामुखले कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएकाले अनिवार्य मास्क प्रयोग गर्न सांसदहरूलाई आग्रह गरेका हुन्। सांसदहरूलाई मास्क लगाउन आग्रह गर्दै गर्दा सभामुख आफैले भने मास्क लगाएका थिएनन्। संसद बैठक सुरु हुनुभन्दा अगाडि भने उनले मास्क लगाएका थिए। कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको मान्य सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न गृहमन्त्री बालकृष्ण खाँडलाई अनुमति दिएपछि मात्र मास्क प्रयोग गरेका थिए। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ भने 3,000 भन्दा बढी संक्रमित आइसोलेसनमा रहेका छन्। संसदीय विशेष छानबिन समितिको बैठक यति बेला सकिएको छ। जुन करको दर हेरफेर गरेको भन्ने सन्दर्भमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा माथि उठेको यो जुन आरोप थियो, त्यो आरोप छानबिन गर्नको लागि विशेष छानबिन समिति गठन भएको थियो र विशेष छानबिन समितिले जुन म्याद पाएको 10 दिनको थियो, त्यो म्याद सकिएर पनि अर्को 7 दिनको म्याद थप गरेको अवस्था रहेको छ र थप गरिएको यो समय पनि अब सकिने अवस्थामा संसदीय विशेष छानबिन समितिको बैठक यति बेला सकिएको छ। यो बैठकले के निष्कर्ष निकालेको छ र के कस्ता कुराहरू भएका छन् भन्ने सन्दर्भमा जानकारी दिनका लागि हाम्रा संवाददाता केशव राज जोशी अब हामीसँग जोडिँदैछन्। आइसक्यो के अब नचलाउनु। दर्शकबिन, यतिखेर हामी संसदीय विशेष छानबिन समितिको बैठक, आजको बैठक समाप्त भएको छ, जुन अत्याधिक चासोका साथ हेरिएको थियो। अर्थमन्त्री जनार्दन शर्मालाई समितिमा बोलाउँदा जुन किसिमको चासोका साथ हेरिएको थियो र जसरी अर्थ मन्त्रालयको सीसीटीभी फुटेज आउँदाखेरि जुन किसिमले चासोका साथ हेरिएको थियो, त्यसै गरी आज पनि नेपाल प्रहरीको फोरेन्सिक विभागको रिपोर्ट आइसकेपछि र तत्पश्चात विज्ञहरूसँग, नेपाल प्रहरीकै फोरेन्सिक विभागका विज्ञहरूसँग छलफल गरिएपछि यसलाई पनि त्यत्तिकै चासोका साथ हेरिएको थियो। के कस्तो भयो, के कुरा भेटियो, यद्यपि सबै फुटेजहरू आएको छैन भन्ने पनि सुन्नमा आएको छ। गृह मन्त्रालयले पनि 16 दिनसम्मको मात्रै हामी सङ्ग्रहित गर्न सक्छौँ भनेर लिखित जवाफ दिएको भन्ने आएको छ। थप के भयो, हामी अर्थ समितिका सचिव हुनुहुन्छ र विशेष संसदीय छानबिन समितिका पनि उहाँ सचिव हुनुहुन्छ, सुरेन्द्र रियाल सर। सर नमस्कार। नमस्कार। के भयो आजको यो बैठकलाई अत्यन्त चासोका साथ हेरिएको थियो? के भयो, रिकभर भयो भएन, प्रहरीले के भन्यो, विज्ञहरूले के भने भन्ने थियो, के भयो? अब सर्वप्रथम तपाईँले जुन ढङ्गले प्रश्न गर्नुभएको छ, त्यही ढङ्गको उत्तर दिने चाहिँ अवस्थामा म छैन अहिले।
अब हिजो नेपाल प्रहरीको फरेन्सिक ल्याबबाट हामीलाई जुन रिकभर हुन सक्ने भयो रिकभर गरेर चाहिँ नि यसको चाहिँ प्रतिवेदन दिनुहोस् भनेर चाहिँ समितिले त्यहाँ जुन एउटा यो अर्थ मन्त्रालयबाट प्राप्त एनभिआर सिस्टम हार्ड डिस्क सहित चाहिँ पठाइएको थियो, हिजो प्राप्त भएको थियो। त्यसैको लागि समिति बिहान 8 बजेदेखि 12:30 बजेसम्म चाहिँ त्यही विषयमा छलफल गर्नको लागि चाहिँ नि समितिको बैठक बस्यो र समितिले त्यहाँबाट प्राप्त चाहिँ नि ती सबै डिभाइसेसहरू मेटेरियलहरू प्रतिवेदनहरूलाई चाहिँ नि आफ्नो ढङ्गले चाहिँ अध्ययन गर्यो। केही प्राविधिक विषय भएको कारणले गर्दाखेरि चाहिँ नि थप स्पष्ट हुन नसकेको कारणले जो फरेन्सिक ल्याबमा चाहिँ नि संलग्न हुनुहुन्थ्यो त्यो संलग्न विज्ञलाई नै आमन्त्रण गरेर चाहिँ नि अलि स्पष्ट हुनुपर्छ भन्ने भएको भएर बिहानको बैठक चाहिँ स्थगित गरेर चाहिँ दिउँसो 4 बजे उहाँहरूलाई समेत आमन्त्रण गरेर चाहिँ बैठक बस्ने तय भएको थियो। सोही अनुरूप चाहिँ 4 बजे चाहिँ हामी बैठक बस्यौँ र उहाँहरूले सबै कुन प्रक्रियाबाट कसरी चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ न त्यो सिस्टम चाहिँ रिटाइप गर्नको लागि चाहिँ नि जुन पद्धति प्रविधि के अवलम्बन गर्नुभयो र के पाउनुभयो भन्ने कुरा चाहिँ नि उहाँहरूले चाहिँ नि आएर समितिलाई चाहिँ नि जानकारी गराउनु भयो र प्रतिवेदनमा चाहिँ भएका जुन कतिपय प्राविधिक विषयहरू चाहिँ समितिले अझ स्पष्ट हुनुपर्ने थियो। मान्यजीहरूले ती जिज्ञासाहरू पनि राख्नुभयो र त्यो सन्दर्भमा चाहिँ नि उहाँहरूले चाहिँ स्पष्ट पार्नुभयो र पारिसकेपछि उहाँहरूलाई भनौँ न त्यहाँ समितिबाट चाहिँ बिदा गरियो र त्यो विषयमा समितिले के थियो अथवा थिएन भनेर चाहिँ नि अथवा खोजेको चाहिँ विषयवस्तु पाइयो अथवा पाइएन भनेर चाहिँ समितिको छलफल त्यसमा चाहिँ केन्द्रित नभएर उहाँहरूलाई बिदा गरेपछि हामी अर्को विषयमा, किनभने अब यो समय चाहिँ असाध्यै छोटो छ भन्ने ढङ्ग त्यो ठिक छ। तपाईँहरू प्रतिवेदन लेखनमा लाग्नुपर्ने छ, छोटो समय छ, पर्सिसम्ममा प्रतिवेदन दिनुपर्ने छ। यदि समय थप भएन भने समय थप्नेतिर हाम्रो ध्यान छैन, अहिलेसम्म छलफल भएको छैन भनेर तपाईँहरूले नै भनिराख्नु भएको छ। अहिलेसम्मको अवस्थामा त्यो कारणले पनि अन्य छलफलमा लाग्नुभयो होला। तर उहाँहरूको कुरा के रह्यो? तपाईँहरूले भन्नुभएको थियो हामी केही कुराहरूमा अस्पष्ट छौँ, धमिलो गरी देखियो, दृश्यहरू क्लियर भएन, केही लेखिएका शब्दहरू प्राविधिक शब्दहरू पढेकाले हामी स्पष्ट हुन सकेनौँ भनेर भन्नुभएको थियो। उहाँहरूले के भन्नुभयो? पहिलो कुरो तपाईँले भनेकै धमिलो गरी देखियो, स्पष्ट भएन भनेर समितिको तर्फबाट कसैले भनेकै छैन। अझ समितिकै तर्फबाट नाम त नलिहालौँ होइन, छैन रे सबै तपाईँको फुटेजहरू छैन भन्ने पनि आएको छ। होइन त्यो ठिक छ, त्यो तपाईँले कुन स्रोतबाट कसरी सूचना प्राप्त गर्नुहुन्छ यहाँहरूको विश्लेषण गर्ने चाहिँ नि अधिकार के स्रोत हुनुभयो भन्नुहोस् न। होइन, मेरो स्रोतको अनुसार चाहिँ मैले उहाँहरूले प्रतिवेदन दिनुभएको छ। यस प्रतिवेदन माथि मात्रै होइन, अब हामीले अर्थ मन्त्रालयका विभिन्न तहका चाहिँ नि पदाधिकारीहरूसँग चाहिँ छलफल गरेका छौँ। उहाँहरूसँग चाहिँ गरिएको छलफलको आधारमा तयारी गरिने विषयवस्तुलाई चाहिँ कुन अर्थमा चाहिँ नि प्रतिवेदनमा समावेश गर्ने कति देखियो मात्र भनिदिनु न सर, कति देखियो मात्र भनिदिनु न। यो भूमिका लामो भन्दा नि समय तपाईँसँग पनि छोटो, मसँग नि छोटो, एकदम छोटो समय छ। के देखियो भनिदिनुहोस् न। के देखियो भनेर यो अब प्रतिवेदनको अङ्ग बन्छ। मैले यहाँसँग चाहिँ क्षमा याचना गर्न चाहन्छु। एउटा चाहिँ नि यो देखियो यो देखिएन अथवा यो तहसम्म चाहिँ भयो भनेर चाहिँ मैले भन्न सक्ने अवस्थामा मन्त्रालयले पनि 16 दिनभन्दा बढी समयको हामी दिन सक्दैनौँ भनेर भने त्यो कुरा सत्य हो। सिसिटिभी 16 दिनभन्दा बढीको छैन हामीसँग हो, त्यो चाहिँ सत्य हो। जुन तपाईँले पश्चिम गेट र दक्षिण गेटको मागिया थियो त्यो चाहिँ सत्य हो। त्यो अब छैन त्यहाँ त्यो खालको जवाफ आएको छ। अब यो रिकभर भएकोमा चाहिँ के छ? रिकभर भएको कुरा मैले अघि तपाईँलाई भनिसकेँ। बारम्बार चाहिँ त्यही प्रश्न नदोहोऱ्याउनुहोस् न प्लिज। अब यो हाम्रो भोलि प्रतिवेदनको अङ्ग बन्छ। हामी भोलि र पर्सिमा चाहिँ प्रतिवेदन सम्पन्न गर्ने करिब आजसम्मको चाहिँ छलफलको आधारमा चाहिँ नि त्यो खालको चाहिँ नि अन्डरस्ट्यान्डिङ त्यहाँ भएको छ। अब भोलि कथम कदाचित काम गर्दै जाँदाखेरि चाहिँ नि समय अपुग भएर समितिले समय थप गर्ने चाहिँ भनौँ न त्यो विषयमा छलफल गरेछ। यसो गरौँ न, रिकभर चाहिँ भएको हो कि होइन यति चाहिँ भनिदिनुहोस् न। सबै तपाईँहरूले चाहिँ पुनः प्राप्त भनौँ है नेपालीमा, त्यो पुनः प्राप्त भएको हो कि होइन? जुन फुटेज डिलिट भयो भनिएको थियो जेठ 14 गते बजेट भाषणको अघिल्लो रातको कुरो, त्यो सबै फुटेज रिकभर भएको हो कि होइन? हामीले प्राप्त गरेका हौँ कि होइन? तपाईँलाई सर्टकटमा भन्दाखेरि तपाईँले भने जस्तो 100% रिकभर भयो भन्ने अवस्थामा पनि छैन, 0% केही पनि भएन भन्ने अवस्थामा पनि छैन। कति रिकभर भयो र कुन हदसम्म भयो भन्ने कुरा प्रतिवेदनको अङ्ग बन्छ भनेर मैले अघि तपाईँलाई भनिसकेँ। त्यस कारणले गर्दाखेरि त्यसभित्र पनि विश्लेषणको पाटो छुट्टै छँदैछ। चाहिएको चिज गायब भयो क्या? त्यो जेसुकै होला, अब पछि प्रतिवेदनमा आउँछ त्यो कुरा। धन्यवाद सुरेन सर, यो महत्त्वपूर्ण समयका लागि। थ्याङ्क यू भेरी मच।
दर्शकबिन यहाँहरूलाई हामी यस्तै सामाजिक आर्थिक राजनैतिक विषयमा यसै गरी प्रत्यक्ष रूपमा जानकारी गराइ नै रहनेछौँ। तीव्र रूपमा विश्वसनीय खबर यहाँहरूलाई हामी दिइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता केशवराज जोशी। संसदीय विशेष छानबिन समितिको बैठक सकिएको छ र बैठकले के कस्ता कुराहरू गरेको छ भनेर यसै सन्दर्भमा कुरा गर्दै थिए। अब बाँकी न्युज। नेकपा एमाले विश्वभर महामारीका रूपमा फैलिएको मंकी पक्सको महामारी रोक्न सरकारले कुनै कदम नचालेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद योगेश भट्टराईले मंकी पक्सका कारण विश्व स्वास्थ्य संगठनले विश्वभर स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा पनि सरकार कानमा तेल हालेर बसेको आरोप लगाए। अहिले विश्वभरि नै एउटा महामारी फैलेको छ, मंकी पक्स। यो 2022 को मेमा बेलायतमा पहिलो पटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका, युरोप, अफ्रिका, एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म 4वटा यसका लक्षणहरू देखा परेका छन्। र जुलाई 23 मा भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कटकालको रूपमा लिएको छ र विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। सांसद भट्टराईले भारतमा समेत मंकी पक्सका बिरामी फेला पर्न थालेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरे। उनले काठमाडौँमा हैजा समुदाय स्तरमा फैलिएको समेत दावी गरे। विज्ञापनहरू, सूचनाहरू सार्वजनिक गरेको छैन र हामीसँग खुल्ला सिमाना छ र भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ। यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ। त्यसकारणले म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सांसद भट्टराईले हैजा र मंकी पक्सबाट सर्वसाधारणलाई जोगाउन चेतनामूलक कार्य अघि बढाउन सुझाव समेत दिए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष हुँदा पनि प्रहरीले हत्याराको सुइँको पनि पाउन सकेको छैन। विगतमा केपी ओली नेतृत्वको सरकार हुँदा चर्को स्वरले आवाज उठाउनेहरू यति बेला चुपचाप छन्। देउबा सरकारले पनि निर्मला पन्तको हत्यारालाई पानी मुनि गए पनि नछोड्ने बताइरहँदा नतिजा ठिक उल्टो देखिएको छ। तर कञ्चनपुर प्रहरी भने अपराधीलाई छिट्टै नियन्त्रणमा लिने दावी गर्न छोडेको छैन। एक रिपोर्ट। निर्मला पन्तको बलात्कारपछि हत्या भएको मंगलबार 4 वर्ष पुगेको छ। नेपालमा हालसम्मकै धेरै छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्याकाण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरे पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन नसक्दा घटना रहस्यमय नै छ। प्रहरीले यति धेरै साधन स्रोत र जनशक्ति खर्च गरेर निरन्तर 4 वर्षसम्म अनुसन्धान गरेको बताए पनि दोषी पत्ता लाग्ने कुनै छाटकाट देखिएको छैन। डीएनए परीक्षणका क्रममा पनि म्याच नभएपछि प्रहरीले नक्कली अभियुक्त खडा गरेको भन्ने स्थानीयको आशंका बलियो भयो। त्यति बेलादेखि रक्षात्मक बनेको प्रहरीले यस घटनामा अनुसन्धान जारी छ भन्ने बाहेक ठोस प्रगति देखाउन सकेको छैन। प्रहरीले नयाँ टोली खटाएर थप अनुसन्धान गर्दै आएको छ। अनुसन्धानमा प्रहरी अधिकारीदेखि विभिन्न शंकास्पद व्यक्तिको डीएनए जाँच भयो, तर प्रहरीले कुनै पनि बलियो प्रमाण भेट्टाउन सकेको छैन। पूर्व गृहमन्त्री समेत रहेका एमाले नेता खगराज अधिकारीले निर्मला पन्तको हत्यारा पत्ता नलाग्नु सरकारको लाचारीपन भएको आरोप लगाएका छन्। 4 वर्षभन्दा बढी भयो यो काण्ड भएको। अहिलेसम्म सरकार कुर्सीमा जानको लागि मात्र यसलाई माध्यम बनायो, तर त्यसपछि सरकारले कानमा तेल हालेर बस्यो। सरकारको प्राथमिकतामा कहिले परेन र मान्छेले इन्साफ न्याय पाउन पाएनन्। त्यसकारण यस्ता विषयमा सत्ताको भर्याङ बनाउन हुँदैन, अपराधलाई कुनै पनि हालतमा ढाकछोप गर्न हुँदैन।
तर पूर्व गृहमन्त्री रहिसकेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले वर्तमान सरकार यस घटनाप्रति गम्भीर रहेको र छानबिन जारी रहेको बताउँछन्। सबैको चासोको विषय पनि छ, सरकारले पनि गम्भीरतापूर्वक लगिरहेको छ, सरकारले पनि निकै गम्भीरताका साथ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको छ। तथापि अपेक्षित परिणाम जस्तो चाहिँ देखिरहेको छैन। यो स्थितिमा यो सरकारले थप गम्भीरताका साथ अगाडि बढिराखेको, अन्य विभिन्न प्रमाणहरू पनि जुटाइराखेको, अनुसन्धानको प्रक्रियालाई पनि निरन्तर अगाडि बढाइराखेको देखिन्छ। सुरुदेखि नै प्रहरी अनुसन्धानमाथि पटक पटक प्रश्न उठ्दै आएको यो घटनामा विज्ञहरूले DNA परीक्षणबाट अपराधी पत्ता लाग्न नसक्ने निष्कर्ष निकाले पनि प्रहरीले भने त्यो बाटोलाई निरन्तरता नै दिएको छ। घटना अनुसन्धानमा प्रहरीका दर्जनौं टोली खटिसके, केही वरिष्ठ प्रहरी अधिकृत निलम्बनबाट फुकुवा पनि भइसके, तर घटना रहस्यमय नै छ। सबै उपाय अपनाएर तार्किक निष्कर्षमा पुर्याउन प्रयत्नरत रहेको भन्दै धेरै गिजोलिएको केस भएकोले अनुसन्धान जटिल भए पनि छिट्टै अपराधी कानुनको कठघरामा आउने कञ्चनपुर प्रहरीले जनाएको छ। अब यो अनुसन्धानमा अहिलेसम्म रिजल्ट नआएको हुनाले प्रहरीले प्रयास गरेको छ कि छैन भन्ने शङ्का उपशङ्का लाग्ने गरेको भए तापनि संगठन प्रमुख श्रद्धा श्रीमान प्रहरी महानिरीक्षकज्यू पनि यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ लागिबक्सेका छ। साथसाथै CIB को प्रमुख श्रद्धा श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदी सर पनि यसमा लाग्नु भएको छ। साथसाथै हामी पनि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पनि गम्भीर रूपमा चाहिँ लागिरहेछौँ। CIB को टोली DSR को कमान्डमा करिब 10-11 जनाको टोली निरन्तर रूपमा लागिरहेको छ र आशा छ चाँडैभन्दा चाँडै हामीले यसमा चाहिँ अपराधीलाई चाहिँ पत्ता लगाउन चाहिँ सफल हुन्छौँ। कतिपयले यस घटनालाई हाई प्रोफाइल परिवारको सदस्य जोडिएकोले चुपचाप पार्न खोजिएको आरोप पनि लगाउने गरेका छन्। महिला अधिकार कर्मीहरूले 4 वर्ष हुँदा पनि दोषी पत्ता नलाग्नुमा राज्यले महत्त्व दिएर अनुसन्धान नगरेको रूपमा बुझ्नुपर्ने बताउँछन्। नेपाल सरकारले पनि त्यो एकदमै त्यसलाई चाहिँ महत्त्व दिएर इन्भेस्टिगेसन गराएको अवस्था चाहिँ नि नभएको नै हो र त्यहाँ चाहिँ नि प्रमाणहरू लोप गरियो र जसले इन्भेस्टिगेसन गर्न सुरु गरे सुरुमा उनीहरूले नै सबै प्रमाणहरू लोप गरिसकेका थिए भन्ने चाहिँ नि मलाई लाग्छ। 2075 साउन 10 गते महेन्द्रनगर उल्टाखामकी 13 वर्षीय बालिका पन्तको बलात्कारपछि हत्या भएको थियो। भोलिपल्ट अर्धनङ्ग अवस्थामा उखुबारीमा उनको शव भेटिएको थियो। बलात्कारपछि घाँटी थिचेर उनको हत्या भएको मेडिकल रिपोर्टबाट पुष्टि भइसकेको छ। अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै घटनाको भोलिपल्टदेखि नै प्रहरीमाथि पीडित परिवार र सर्वसाधारणको अविश्वास बढेकोमा अनुसन्धान सफल नहुँदा प्रहरीले अझै त्यो विश्वास फर्काउन सकेको छैन। अन्तर्राष्ट्रिय अपराध शास्त्रका आधारमा पनि कतिपय घटना लामो समयसम्म पत्ता नलागेको पनि पाइन्छ। तर यस घटनामा दोषी पत्ता नलागेको भन्दा पनि राज्य संयन्त्रले दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै व्यापक आलोचना भइरहेको छ। साना कम्युनिस्ट पार्टीहरूले एमसीसी र एसपीपी को विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले एमसीसी र एसपीपी नेपालको राष्ट्रियतामाथिको हस्तक्षेप भएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। घोषित आन्दोलनका कार्यक्रममा साउन 13 गते देशव्यापी कोण सभा घोषणा, 15 गते मसाल जुलुस र 21 गते प्रदेश तथा काठमाडौँमा विरोध प्रदर्शन गर्ने रहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले बताए। उनले एसपीपीमा सहभागी नहुने पत्र नपठाएर वर्तमान गठबन्धनको सरकारले आत्मसमर्पण र राष्ट्रघात गरेको आरोप लगाए। मुलुकमा महँगी बढ्दा समेत कुनै चासो नदेखाएर सरकारले जनताप्रतिको संवेदनशीलता गुमाएको उनले बताए। नेपाली जनताको अर्को चर्को विरोधका कारण असार 6 गते देउबा सरकार एसपीपी लागू नगर्ने र सो अनुसार अमेरिकी सरकारलाई पत्राचार गर्ने निर्णय गर्न बाध्य भयो। तर थप अध्ययन र परामर्शको नाममा सरकारले अहिलेसम्म अमेरिकालाई पत्राचार गरेको छैन। यस कार्यले देउबा सरकारको नियत उदाङ्गिएको छ।
पत्रकार सम्मेलनमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलालले सरकार भ्रष्टाचारमा डुबेका कारण अब सबै जनता मिलेर आन्दोलन गर्नुपर्ने धारणा राखे। उनले साना कम्युनिस्ट पार्टीबीच कार्यगत एकता गर्दै जनताको जनजीविकाको पक्षमा आवाज उठाउन जिकिर गरे। असार मासमा 37% बजेट खर्च गर्ने भनेको त्यो भ्रष्टाचारको बजेट हो भन्ने कुरा जगजाहेर छ, जो पञ्चायत कालदेखि चलिआएको छ। वर्ष दिनभरि रोक्नु र 15 दिनमा चाहिँ टापटिपे ढङ्गले बजेट खर्च गर्नु यो शासनको विकृतिको एउटा नमुना कुरा हो। पेट्रोलको भाउमा कुनै घटाउने काम ल्याउनु सकेको छैन। हुँदा त जनतालाई यस्तो पर्न थालेको छ कि आज 10 रुपियाँ बढेको छ, घटाउ भन्नुभन्दा पहिले नै त्यो 20 रुपियाँ बढिसकेको हुन्छ, कति घटाउ भन्ने एउटा कन्फ्युजन पैदा हुन थालेको छ। जनजीविकाको सन्दर्भमा कुनै सन्दर्भमा पनि, देशभक्तिको सन्दर्भमा पनि उनीहरूले केही पनि कुरा हल गर्न सकेका छैनन्। उनीहरूले पहिलो चरणको आन्दोलन सकेपछि अर्को चरणको सङ्घर्षका कार्यक्रम घोषणा गर्ने जनाएका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब इन्टरनेसनल न्यूज। रुसले युरोपमा आपूर्ति गर्दै आएको ग्यास भारी मात्रामा कटौती गर्ने भएको छ। रुस युक्रेन युद्ध चलिरहँदा युक्रेनको समर्थन गरेका युरोपेली देशहरूमा रुसले पठाउँदै आएको ग्यास कटौती गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसको विख्यात इन्धन कम्पनी गाजप्रोमले युरोपमा पठाउँदै आएको ग्यास आपूर्ति कटौती गर्ने भएको हो। युरोपमा रुसले नर्ड स्ट्रिम पाइपहरूबाट ग्यास पठाउँदै आएको थियो। कम्पनीका अनुसार उक्त पाइपलाइनमा अर्को एउटा टर्बाइन रोक्दा दैनिक ग्यास उत्पादनमा 20%ले कमी हुने भएको हो। रुसले ग्यास आपूर्तिमा कटौती गर्ने भनेसँगै युरोपेली राष्ट्र जर्मनीले ग्यासको आपूर्ति सीमित गर्नुमा रुससँग कुनै ठोस कारण नभएको बताएको छ। रुसबाट जर्मनीसम्म ग्यास पुर्याउने नर्ड स्ट्रिम 1 पाइपलाइनबाट केही साता अघिदेखि नै पाइपलाइनको क्षमताभन्दा कम आपूर्ति गरिँदै आएको थियो। यसै महिना उक्त पाइपलाइनलाई मर्मत सम्मार गर्दै 10 दिनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। गत वर्ष युरोपेली सङ्घमा आवश्यक भएको मध्ये 40% ग्यास रुसबाट आपूर्ति भएको थियो। रुसले ग्यास आपूर्तिमा कटौती गर्ने बताएसँगै युरोपियन कमिसनले आफ्ना सदस्य मुलुकहरूलाई आगामी 7 महिनासम्म ग्यासको खपत 15% घटाउन आग्रह गरेको छ। अब स्पोर्ट्स न्यूज। भारतको चेन्नईमा आयोजना हुने 44औं चेस ओलम्पियाडमा सहभागी हुन जाने नेपाली चेस टोलीलाई बिदाई गरिएको छ। मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली चेस टोलीलाई बिदाई गरेका हुन्। सो क्रममा मन्त्री श्रेष्ठले नेपाली टोलीलाई जितको शुभकामना दिए। आगामी जुलाईको 28 तारिखमा उद्घाटन भई अगस्त 9मा सम्पन्न हुने ओलम्पियाडको पुरुषतर्फको टिममा नेसनल च्याम्पियन पुरुषोत्तम चौलागाई सहित रूपेश जयसवाल तथा क्षितिज भण्डारी एवं विवेक थिङ तथा मिलन लामा सहभागी हुनेछन्। यसैगरी महिलातर्फ नेसनल च्याम्पियन सृजना लोहनी सहित कृतिसरा अधिकारी, अनिसा नेउपाने, विनिता कपाली र शान्ति थिङ सहभागी हुनेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्ति संलग्न गराई करका दर हेरफेर गरेको विषय थप रहस्यमय। सिंहदरबार मूलगेटको सीसीटीभी पनि भेटिएन, समिति छानबिन। रक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका प्रधानमन्त्री देउबा 7 महिनासम्म मन्त्रालय पुगेनन्। मन्त्री नहुँदा सचिवहरू लुरु लुरु बालुवाटा ढाउँदै सुशासनकै धज्जी। आगामी निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने मङ्सिर 4 गतेका लागि सरकारले मिति तोक्न सक्ने आयोगको संकेत। स्थानीय चुनावमा लोकप्रिय मतमा पनि काङ्ग्रेस अगाडि।
एकै दिन 638 जनामा कोरोना संक्रमण, हैजा मंकीपक्सको जोखिम बढ्दा पनि सरकार लाचार बनेको प्रतिपक्षको आरोप। सीमा नाकामा निगरानी बढाउन माग। कञ्चनपुरकी निर्मलाको हत्याको 4 वर्ष हुँदा पनि अपराधी पत्ता लागेन। दण्डहीनता बढेको भन्दै आलोचना। अपराधी पत्ता लगाउन राज्यले ध्यान नदिएको अधिकार कर्मीको गुनासो। रुसद्वारा युरोपमा आपूर्ति हुँदै आएको ग्यास भारी मात्रामा कटौती। युरोपियन कमिसनद्वारा 7 महिनासम्म ग्यासको खपत 15% कटौती गर्न युरोपेली देशलाई आग्रह। र चेन्नईमा आयोजना हुने 44औं चेस ओलम्पियाडमा सहभागी हुन नेपाली टोली भारत प्रस्थान। मन्त्री जीवनराम श्रेष्ठले गरे विदाई। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।